ओके, सो हामी लगातार परमेश्वरको वचनलाई कन्टिन्युली सिक्दैछौँ। अनि मैले जब यो विषय सुरु गरेको थिएँ क्रिस्चियन डक्ट्रिन, मेरो सोचमा सायद 4-5 वटा क्लास गरिन्छ होला भन्ने सोच थियो, तर हाम्रो 13 वटा क्लास भइसकेको छ। आज हामी 14औं क्लासमा छौँ, 14औं एपिसोडमा। अनि म आशा गर्छु यहाँहरूले सिस्टमेटिकल्ली जसरी यो क्रिस्चियन डक्ट्रिनलाई सिक्दै हुनुहुन्छ, यो यहाँहरूको लागि सबैको लागि एउटा फाइदाको कुरा र केही नयाँ जानकारीहरू, नयाँ शिक्षाहरू सिक्ने एउटा अवसर भएको छ भन्ने म विश्वास गर्छु। र तपाईँहरूले जुन कुराहरू सिक्दै हुनुहुन्छ यो चाहिँ जीवनभरि काम लाग्ने कुराहरू हो। हामी जुनसुकै ठाउँमा, जुनसुकै अवस्थामा भए तापनि हाम्रो विश्वासलाई प्रतिरक्षा गर्ने, हाम्रो आफ्नो विश्वासलाई रक्षा गर्ने एउटा आधार हो क्रिस्चियन डक्ट्रिन। किनभने अबको समयहरू भनेको अझ गाह्रो हुन्छ। धेरै झुटा शिक्षाहरूले विभिन्न गलत शिक्षाहरू फैलाएको समयमा यदि हामीले हाम्रो धराताललाई, हाम्रो जगलाई हामीले बलियो बनायौँ भने चाहिँ हामी कहिले पनि चिप्लँदैनौँ र कसैले हामीलाई यताउता हल्लाउन पनि सक्दैन। अनि येशूले भन्नुभएको कुरा हामी सम्झिन्छौँ होइन? चट्टानमाथि बनाएको घर, तपाईको र मेरो विश्वास चाहिँ चट्टानमाथि बनाएको हुनुपर्दछ। अनि चट्टान चाहिँ स्वयं ख्रिस्ट हुनुहुन्छ। अनि अझ भन्दाखेरि ख्रिस्ट नै परमेश्वरको वचन हुनुहुन्छ। वचनलाई जति हामीले गहिरो गरी बुझ्दछौँ त्यति हाम्रो विश्वास अझ मजबुत हुँदै जाने गर्दछ। सो हामी आज पनि कन्टिन्यू गर्नेछौँ। म यहाँहरूको बिचमा स्क्रिनलाई राख्दैछु। अनि हामीले आजदेखि सुरु गर्ने विषय चाहिँ बाइबलको विषयमा हामी हेर्दछौँ। बाइबल होइन, हामी सबै क्रिस्चियनहरूले विश्वास गर्ने धर्मशास्त्र परमेश्वरको वचनको रूपमा हामी बाइबललाई लिने गर्दछौँ। अनि मूल भाषामा, ग्रिक भाषामा बिब्लियोलोजी भन्ने शब्दबाट अथवा बिब्लियोलोजी भनेको चाहिँ द डक्ट्रिन अफ बाइबल, द स्टडी अफ बाइबल, बाइबलको विषयमा गरिने अध्ययनलाई बिब्लियोलोजी या बाइबल शास्त्र भनिने गरिन्छ। अनि यो एकदमै मलाई मनपर्ने विषय हो। म धेरैचोटि बाइबलको विषयमा सिकाउँदाखेरि यो विषय अत्यन्तै मनपर्दछ। सो बाइबल शब्द चाहिँ ग्रिक भाषाको बिब्लियोस, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो बिब्लियोस भन्ने शब्दबाट यो बाइबलको नाम आएको हो। बाइबल जुन अहिले हामी भन्छौँ, बाइबल नेपालीमा, अङ्ग्रेजीमा पनि बाइबल भनिन्छ, यो चाहिँ ग्रिक भाषाको बिब्लियोसबाट आएको हो, जसको अर्थ चाहिँ पुस्तक वा मुठा भन्ने हुन्छ। बुक होइन, बाइबलको अर्थ नै यही हो, पुस्तक या मुठा, या चाहिँ स्क्रोल भनेर या रोल भनेर पहिलेको समयमा जुन पत्रहरू चलाइन्थ्यो त्यसको मुठाको रूपमा त्यसलाई बाँधेर राखिन्थ्यो, त्यो अर्थमा बिब्लियोस भन्ने शब्द चलाइएको छ। अनि साधारणतया कसैले सोध्ला तपाईँलाई र मलाई बाइबलको अर्थ के हो, बाइबल के हो भन्यो भने हामीले एकदम सरल रीतिले भन्नु पर्यो, यो चाहिँ एउटा पुस्तकहरूको सङ्ग्रह हो होइन। एउटा ठुलो पुस्तक जसमा धेरैवटा अरू साना साना पुस्तकहरू मिसेर एउटा बनेको लाइब्रेरी नै हो भनेर पनि हामी भन्न सक्छौँ। अब पहिले हामीले यो चाहिँ पवित्र आत्माको कुरा हो, यो हो भन्यो भने उसले बुझ्दैन, तर साधारण रीतिले भन्दाखेरि हामीले उसलाई सम्झाउन सक्छौँ यो चाहिँ एउटा पुस्तक हो। अनि त्यसपछि हामीले खुलेर भन्नुपर्छ यो पुस्तकभित्र के छ। यो पुस्तकभित्र परमेश्वरले आफ्नो दासहरूद्वारा बोल्न लगाउनु भएको र लेख्न लगाउनु भएको र इतिहासमा उहाँले गर्नुभएका घटनाहरू यो पुस्तकभित्र लेखिएका छन् भनेर हामी फेरि दोस्रो क्रममा हामी उसलाई सम्झाउन सक्छौँ। बाइबलमा ती पुस्तकहरू समाविष्ट छन् जसलाई क्रिस्चियन मण्डलीले आधिकारिक रूपमा स्वीकार गरेको छ। अब हामीसँग जुन बाइबल छ अहिलेको, यसलाई मोडर्न बाइबल हामी भन्ने गर्छौँ होइन। अनि यो मोडर्न बाइबलमा चाहिँ तिनै पुस्तकहरूलाई राखिएको छ जसलाई चाहिँ मण्डलीले त्यसलाई स्वीकार गरेको छ। सुरुमा एउटा क्यानन भन्ने एउटा सुरु भएको थियो। क्यानन भन्नाले चाहिँ त्यो क्याननले चाहिँ के गर्थे भन्दाखेरि कुन कुन पुस्तकलाई बाइबलमा समावेश गर्ने, धेरैवटा अरू पनि पुस्तकहरू आएका थिए। मान्छेहरूले भन्न थाले यो पनि परमेश्वरको आत्माद्वारा लेखिएको हो, यसलाई पनि बाइबलमा राख्नुपर्छ भनेर मानिसहरूले धेरैवटा अरू पुस्तकहरूलाई पनि बाइबलभित्र ल्याउने कोसिस गरिएको छ इतिहासमा। तर जुन यो क्यानन थियो, यो क्याननले के गर्यो भन्दाखेरि
यो कुराहरू चाहिँ मिल्नु पर्दछ। यदि यो कुरा मिल्यो भने मात्रै हामी त्यसलाई परमेश्वरको आत्माद्वारा प्रेरित वचनको रूपमा हामी बाइबलभित्र समावेश गर्नेछौँ। यो कुरा जुनमा मिल्दैन त्यसलाई हामी स्वीकार गर्ने छैनौँ भनेर मण्डलीमा भएका पहिलाका धर्मविदहरूले, उनीहरूको एउटा कमिटीले, उनीहरूको एउटा क्याननले त्यसलाई स्वीकार गरेको छ। अब रोमन क्याथोलिक बाइबल र हामी प्रोटेस्टेन्टहरूले बोक्ने बाइबलमै फरक छ। पुस्तकहरू हामीसँग भएको बाइबलमा 66 वटा पुस्तकहरू छन्, तर रोमन क्याथोलिकहरूले बोक्ने बाइबलमा 80 वटा, लगभग 80 वटा पुस्तकहरू भएको हामी पाउँदछौँ। भने अब त्यहाँ पनि विवाद आयो, किन हाम्रोमा चाहिँ 14 वटा पुस्तक हामी नराख्ने भन्दा त्यही क्याननको कुरा आयो। त्यो क्याननले मापदण्ड बनाएको थियो। त्यो मापदण्ड चाहिँ के थियो भन्दाखेरि पहिलो कुरा चाहिँ लेख्ने व्यक्तिको जीवनशैली कस्तो छ, उसको क्यारेक्टर कस्तो छ, ऊ प्रभुमा आएपछि उसको जीवन कस्तो छ भन्ने कुरा उनीहरूले हेरेका थिए। अनि अरू धेरैवटा कुराहरू थिए जसको आधारमा त्यो क्याननले स्वीकार गर्यो। त्यसकारण हाम्रो हातमा भएको बाइबलमा चाहिँ 66 वटा पुस्तकहरू छ। अब सुधारवादी मण्डली, सुधारवादी भनेको चाहिँ जब रोमन क्याथोलिकबाट हामी सुधार भएर आयौँ, प्रोटेस्ट गरेर मार्टिन लुथरबाट समूह छुट्यो, त्यो मण्डलीलाई सुधारवादी मण्डली भनिन्छ। हामीहरू त्यसमा पर्छौँ। सुधारवादी मण्डलीहरूमा विश्वास र सिद्धान्त सम्बन्धी कुराहरूको निम्ति बाइबललाई नै अन्तिम अधिकारको रूप लिइन्छ। ओके, तपाईँले बुझ्नुभयो यो कुरा है? हामीले कुनै पनि कुराको निष्कर्ष लिनुभन्दा अगाडि त्यसको लागि आधार के बनाउँछौँ भन्दाखेरि परमेश्वरको वचन। न त कुनै परम्परा, न कसैको अनुभव, न कुनै अरू कुनै सिद्धान्तका या कुनै हाम्रो काल्पनिक कुराहरू त्यसमा आउँछ। तर कुनै पनि कुरालाई छिनोफानो गर्नको निम्ति, यो हुनुपर्छ या यो हुनु हुँदैन भन्नको निम्ति, कुनै नियम बनाउनको निम्ति हामीले अन्तिम विकल्पको अन्तिम रूपमा चाहिँ हामी अधिकारको रूपमा बाइबललाई नै लिने गर्दछौँ। तर रोमन क्याथोलिक, ग्रिक अर्थोडक्स र प्राचीन क्रिस्चियन समुदायहरूले के गर्ने गर्छन् भन्दा मण्डलीका जीवित परम्पराहरूका साथसाथै बाइबललाई पनि अन्तिम अधिकारको रूपमा लिने गर्छन् या लिन्छन्। यो फरक छ। प्रोटेस्टेन्ट समूह र अघि मैले यहाँ नाम दिएको छु रोमन क्याथोलिक, अनि ग्रिक अर्थोडक्स भन्ने समूह, र त्यसपछि प्राचीन क्रिस्चियन सम्प्रदायहरू, यिनीहरूले चाहिँ केवल बाइबललाई मात्र आधार मान्दैनन्, तर उनीहरूले परम्परामा चल्दै आएका रीतिथिका कुराहरूलाई पनि उनीहरूले आधारको रूपमा लिने गर्दछ। जस्तै उदाहरणको लागि एउटा नानी जन्मियो क्रिस्चियन घरानामा, जन्मिने बित्तिकै उसलाई चाहिँ कति दिनमा, 7औं या 8औं दिनमा उसलाई चाहिँ पानी छर्केर उसलाई बप्तिस्मा दिने गर्दछ, शुद्ध गर्ने काम गर्दछन्। अब त्यो बाइबलमा कहीँ पनि लेखिएको छैन, तर उनीहरूले त्यो कुरा कहाँबाट लिँदैछन् भन्दा परम्परादेखि नै त्यो चल्दै आएको थियो। रोमन क्याथोलिक समूहले त्यो चलाउँदै आए, पछि अर्थोडक्सहरूले पनि त्यो चलाए। जति पनि ट्रेडिसनल चर्चहरू छ, मेनलाइन चर्चेसहरू छ, मुख्य पहिलेदेखि स्थापित भएका चर्चहरू छ, यिनीहरूले जहिले पनि बाइबल छोडेर अरूलाई पनि के गर्ने गर्दछ, उनीहरूको परम्परालाई पनि आधारको रूपमा लिने गर्दछ। तर हामी चाहिँ जे पनि हामी गर्छौँ हाम्रो परम्पराको आधारमा होइन, या कसैको बहुमतको आधारमा पनि होइन, तर हामीले जुनसुकै नियम बनाउँदा पनि परमेश्वरको वचनलाई नै अन्तिम अधिकारको रूपमा लिने गर्दछौँ। म आशा गर्छु यो कुरा बुझ्नुभयो, किनभने हाम्रो लागि अर्को कुनै पनि आधार छैन। एकमात्र प्रकाशन छ, एकमात्र रेभेलेसन हो, त्यो परमेश्वरको लिखित वचन। यो वचनको आधारमा नै हाम्रो क्रिस्चियन जीवन अगाडि बढ्ने गर्दछ। अगाडि हामी अझै बढौँ। बाइबल भनेको के हो त? अब यसलाई हामीले अलिकति बुझ्नुपर्छ है। आजको क्लासमा हामी 3-4 वटा कुरा हेर्नेछौँ। बाइबल भनेको के हो? सबैभन्दा पहिलो कुरा परमेश्वरको लिखित वचन हो। ओके, पहिलो बाइबल के हो रे? अघि मैले भनिसकेँ, जेनरली चाहिँ बाइबल भनेको पुस्तकहरूको सङ्ग्रह हो। यहाँ धेरैवटा पुस्तकहरू मिलेर एउटा ठुलो पुस्तक बनेको छ। तर अब हामी डिटेलमा जाँदैछौँ। यो वास्तवमा के हो? व्हाट इज द बाइबल? हैन, के हो बाइबल भनेको भन्दाखेरि पहिलो चाहिँ यो लिखित वचन हो।
परमेश्वरको लिखित वचन। यहाँनिर को छुटेको रहेछ, म यसलाई लेखिदिइहाल्छु। ओके, ठिकै छ, अहिले यहाँ लेख्नुहुन्छ। ओके, अब यसको व्याख्यामा हामी जाउँ। बाइबल अरू किताबहरू जस्तो सामान्य किताब होइन, किताब त हो तर अरू जस्तो सामान्य होइन। यो 40 जना भन्दा बढी लेखकहरूद्वारा लेखिएको थियो। यो पुस्तकको फरक के छ, विशेषता के छ भन्दाखेरि यो चाहिँ 40 जना भन्दा बढी लेखकहरूले उनीहरूले लेखेका छन्। उनीहरूको जीवन समय अवधि जोड्दा लगभग 1500 वर्ष भन्दा बढी हुन्छ। हेर्नुस् है, यो छ यसको विशेषता, लिखित वचनको विशेषता। यो चाहिँ लगभग 40 जना भन्दा बढी लेखकहरू, जसमा राजा पनि पर्छ, जसमा धनी व्यक्ति पनि पर्छ, गरिब पनि पर्छ, धेरै पढेको डाक्टरहरू पनि लेख्ने छन्, माछा मार्नेहरू पनि छन्, भेडा गोठालोहरू पनि छन्। विभिन्न ब्याकग्राउन्डबाट, विभिन्न ठाउँबाट, भेगबाट परमेश्वरले चुन्नुभएका दास दासीहरूद्वारा यो पुस्तक लेखिएको छ, 40 जना भन्दा बढी लेखकहरूद्वारा। अनि यो लेख्ने समय अवधि कति थियो? लगभग 1500 वर्ष भन्दा बढी थियो। अब 1500 देखि 1600 को बीचमा आउँदछ। पहिलो लेखक को थिए? हेर्नुस् त, मोसा थिए। उनले बीसी 1500 मा लेखे। बीसी 1500 भनेको बुझ्नुहुन्छ नि है? येशू जन्मिनु भन्दा 1500 वर्ष पहिला उनले 5 वटा पुस्तकहरू लेखे, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था। भने अब अन्तिम लेखक को थिए भन्दाखेरि प्रेरित यूहन्ना थिए। लगभग 90-95 एडी तिर उनले अन्तिम पुस्तक, प्रकाशको पुस्तक लेखेका थिए। सो अब तपाईँ हिसाब गर्नुहोस्, 1500 बीसी र यता 90 एडी, मिन्स 1500 देखि 1600 वर्षको बीचमा, यति समयको अन्तरालमा हामीसँग भएको 66 वटा पुस्तक लेखिएको थियो। सो कति एक अचम्मको कुरा छ यहाँनिर। अलग अलग लेखकहरू, अलग अलग ठाउँबाट, अलग अलग समयका व्यक्तिहरूले लेखेको कुरा। तर हेर्नुहोस्, यो लिखित वचनमा कहीँ पनि एउटा वचनले अर्को वचनलाई विरोध गरेको हामी पाउँदैनौँ। यदि मानिसको आफ्नो कृति हो भने चाहिँ हामी अहिले 10, 15, 16 जना छौँ, हामीले कुनै पनि कुरा लेख्यौँ भने हाम्रो अलग अलग मत आउने गर्छ, हाम्रो अलग अलग विचारहरू आउने गर्छ। तर यहाँ चाहिँ 1600 वर्षको समयमा अलग अलग व्यक्तिहरू, अलग अलग भाषा बोल्नेहरूले लेख्दा पनि उत्पत्तिदेखि प्रकाशसम्मै एउटै कुरालाई फोकस गरेको छ, एउटै विषयमा जोड दिएको हामी पाउँदछौँ। सो यो बाइबलको एउटा अचम्मित पार्ने कुरा हो। यसलाई अझै हामी आउने दिनमा डिटेलमा हेर्दै जानेछौँ। येशू ख्रिस्टले बाइबललाई पुस्तकको मुठा पनि भन्नुभएको छ। यो पदलाई हामी पढौँ, हिब्रू 10 अध्यायको 7 पदमा हामी पढ्नेछौँ। त्यहाँ येशूले बाइबललाई अथवा जुन हामीसँग भएको धर्मशास्त्रलाई उहाँले मुठा भनेर त्यहाँनिर त्यो शब्द चलाउनु भएको छ। हेर्नुहोस् त, हिब्रू 10 को 7 पद। तब मैले भने येशूले भन्दै हुनुहुन्छ, हेर्नुहोस्, हे परमेश्वर, पुस्तकको मुठोमा मेरो बारेमा लेखिए जस्तै तपाईकै इच्छा पूरा गर्न म आएको छु। आमेन। हेर्नुहोस्, येशूले यहाँनिर बाइबललाई बाइबल भनेर बोलाउनु भएन, त्यो चाहिँ पछि राखिएको शब्द हो। पछि धर्मगुरुहरूले त्यो शब्द दिएका छन्, बिब्लियोस भन्ने, बिब्लियन भन्ने शब्दबाट त्यो आयो। तर येशूले चलाउँदाखेरि के भन्नुभयो? मुठा, पुस्तकको मुठामा लेखिए बमोजिम। अब मुठा भन्नाले के भन्नुभएको? पुरानो नियममा सबै मोसाको पुस्तकहरूले, अगमवक्ताका पुस्तकहरूले र भजनका पुस्तकहरूले कसको बारेमा बोल्दै थिए? येशूको बारेमा बोल्दै थिए। येशू ख्रिस्ट को हुनुहुन्छ, उहाँ कसरी आउनुहुन्छ, उहाँले के गर्नुहुन्छ भन्ने कुरा हामी लेखेको पाउँदछौँ। अनि येशूले त्यही कुरालाई भन्दै हुनुहुन्छ कि जति पनि लेखियो त्यो मुठामा त्यो मेरो विषयमा थियो। सो बाइबललाई उहाँले दिएको नाम चाहिँ मुठा भन्ने छ। बाइबल बिना मानिसले धार्मिकताको विशुद्ध स्तरलाई बुझ्नै सक्दैन, न त उसको जीवनमा अनुग्रहको खाँचो नै बुझ्न सक्छ। अब हामी पवित्र हुनुपर्छ, हामीले
धार्मिकताको जीवन जिउनुपर्छ, हामीले परमेश्वरको खोजी गर्नुपर्छ, हामी पापबाट छुटकारा पाउनुपर्छ भन्ने सन्देश हामीले कहाँबाट पायौँ? बाइबलबाटै पाएका हौँ, अरू कहीँबाट पनि होइन। बाइबलले हामीलाई सिकायो कि हाम्रो जीवन कस्तो हुनुपर्छ, परमेश्वरले माग गर्नुभएको जीवनको स्तर के हो, त्यो हामीले बाइबलबाट सिक्यौँ। त्यसकारण त हामीले येशूलाई विश्वास गरेका हौँ। त्यसकारण त हामी दिन ब दिन प्रभुको उपस्थितिमा बढ्नको निम्ति आफैलाई समर्पित गर्छौँ। हामी उहाँको वचन सिक्छौँ, प्रार्थनामा समय बिताउँछौँ, आज्ञाहरूलाई मान्दछौँ। किनभने बाइबलले हामीलाई त्यो धार्मिकताको विशुद्ध स्तरलाई हाम्रो जीवनमा बुझाएको छ र हाम्रो जीवनमा उहाँको अनुग्रहको खाँचो बुझ्नलाई परमेश्वरको वचनले सहायता गरेको छ। किनभने हामीलाई थाहा छ उहाँको अनुग्रह बिना कसैले पनि जीवन प्राप्त गर्न सक्दैन, कोही पनि पापबाट छुटकारा पाउन सक्दैन भन्ने कुरा केबाट बुझ्यौँ हामीले? सिधै प्रभु आएर त भनेको होइन हामीलाई, हामीले यही वचनबाट बुझेका हौँ। परमेश्वरको वचनले नै हामीलाई अनुग्रहको खाँचो बुझ्न सहायता गर्यो र उहाँको धार्मिकतामा हामीले आफूलाई तयार पार्नुपर्छ, शुद्ध गर्नुपर्छ भन्ने हामीले सिक्यौँ। अझै अगाडि बढौँ। परमेश्वरले आफ्नो स्तर स्पष्ट होस् भन्ने हेतुले आफ्नो वचन लेखाउन रुचाउनु भयो। हेर्नुहोस् है, परमेश्वरले यदि वचन नलेख्नु लगाउनु भएको भएदेखि आज मानव जाति अन्योलमा हुने थियो। किनभने पापको कारणले गर्दा उसले परमेश्वरको उपस्थितिलाई पाउन सक्दैन थियो। त्यसकारण आज कति हामीले बाइबललाई रुचाउनुपर्छ, कति प्रेम गर्नुपर्छ बाइबललाई। बाइबल चाहिँ हाम्रो लागि होइन, हामी गाना पनि गाउँछौँ, वचन त्यो प्रेम पत्र हो, हाम्रो लागि तरबार हो रे, हाम्रो लागि भोजन हो रे, स्वर्ग जाने चाबी हो, विभिन्न शब्द त्यहाँ चला। वास्तवमा हामीले जति पनि आज परमेश्वरलाई चिन्दैछौँ, हामी आफैलाई निहाल्दैछौँ, त्यो सबैको अर्थ, त्यो सबैको पछाडिको कारण चाहिँ परमेश्वरको वचन नै हो, लिखित वचन नै हो। त्यसकारण कति हामीले वचनलाई आदर गर्नुपर्छ। कतिचोटि हामी अब अहिले बाइबलहरू सस्तो सस्तो मूल्यमा पाइन्छ, कति चाहिँ फ्रीमा बाँटिन्छ। गिदेनको बाइबलको मान्छेले भ्यालु नै गर्दैन, किन भन्दाखेरि फ्रीमा। अनि कतिले भन्छ यसको त पैसा पर्दैन नि है पास्टर, यो त मलाई एक बक्सा मगाइदिनुहोस् न भन्छन्। अनि एक बक्सा मगाइदियो, अनि हेऱ्यो भने पछि कता कता फालेको हुन्छ, कोही उहाँ किचनमा हुन्छ, कोही कहाँ उता कहाँ हुन्छ, लापरवाही हुन्छ। अब हामीलाई सित्तैमा त मिल्यो होला गिदेनको बाइबल, तर सित्तैमा कुनै पनि कुरा आउँदैन, किनभने कसै न कसैले त त्यसको लागि लगानी गरेको छ, कसै न कसैले त्यसको निम्ति ठुलो मूल्य चुकाएर नै हामीसम्म पुर्याएको हो। त्यसकारण मेरो विचारमा बाइबल चाहिँ सबैभन्दा महँगो हुनुपर्छ मेरो विचारमा। किनभने हामी कतिचोटि हामीलाई शारीरिक जीवनको लागि त हामी कति खर्च गर्छौँ, कतिवटा लुगा किन्दा राम्रो महँगो किन्छौँ, 3000, 4000, 5000 रुपियाँ खर्च गर्छौँ। अब हाम्रो आत्मिक जीवनलाई बलियो बनाउने वचन किन्नको लागि कतिचोटि गाह्रो पर्छ। अनि कति ठाउँमा यस्तो हुन्छ, अब म कोही कोही मान्छेबाट बाइबल मगाउने गर्छु, अनि एक दुईजना यस्तो यस्तो व्यक्तिहरूले बाइबल मागे, प्रभुका दासहरू नै है, अरू ठाउँमा उहाँहरूलाई पुर्याइदिएँ बाइबल, 10,000 12,000को बाइबल किनेर लगिसकेपछि त अब यस्तो कि उहाँहरूले पैसै नदिने, यो पास्टरलाई सित्तैमा आएको भइहाल्छ भनेर पास्टरहरू नै, जो सेवा गर्नेहरू नै अहिले त्यसैको कारण कतिजना मेरो कन्ट्याक्टमै छैन, उनीहरूलाई लाज लाग्दैछ कि ओहो हामीले त बाइबल लिएको छ, यो पास्टरबाट लुक्नुपर्छ भनेर लुक्दैछन्। अब परमेश्वरको वचनको लागि पनि हामी लोभ गऱ्यौँ, त्यसलाई हामीले राम्रोसँग मूल्य चुकाएर किनेर पढेनौँ भने चाहिँ त्यति हाम्रो लागि आशिष हुँदैन होइन। त्यसमा मान्छेले कतिचोटि फ्रीमा, कतिचोटि म त यही भन्छु गिदेनको बाइबल पनि फ्रीमा नबाटियोस् भन्छु क्या। बरु त 50 रुपियाँ 100 रुपियाँ दिएर बाँट्यो भने चाहिँ मान्छेले अलिकति भए पनि मूल्य तिरेपछि चाहिँ के गर्छ भने त्यसलाई आदर गर्ने गर्छ, अनि त्यसपछि त्यसलाई पढ्छ पनि होला। सित्तैमा बाँट्यो अनि त्यसपछि त्यसको कुनै भ्यालु छैन। कतिले चाहिँ चना चटपटी बेच्ने भइहाल्यो, त्यसैमा चना चटपटी बेचिरहेको पनि नेपालतिर भेटिन्छ। वचनमा ट्र्याक्सहरू बाँट्यो फ्रीमा, अनि त्यसैमा चाहिँ के बनाएर दालमोटहरू पोको पारेर पसलेहरूले बेचिरहेको हुन्छ। अनि एकचोटि त यस्तो पनि देखेँ मैले, एउटा त्यो कबाडीवाला भैयाले
यति बक्साका बक्सा गिदेन बाइबल कसैले बेचेर पठाएछ, कहीँबाट उसले लियो होला अनि त्यसपछि बक्साको बक्सा कवाडीको हातमा बेचिदियो। प्रिय, यदि वचन नभएको भए सोच्नुहोस् हाम्रो जीवन आज पनि अन्धकारमा नै हुने थियो, किनभने हाम्रो खुबीले हामी परमेश्वरलाई जान्न सक्दैनथ्यौँ। जति सक्छौँ हामी वचनलाई प्रेम गर्नुपर्छ। अनि प्रेम गर्नु भनेको चाहिँ फेरि सजाएर राख्नु भनेको पनि होइन है। कतिको चाहिँ फेरि समस्या के भने पढ्न चाहिँ जिन्दगी पढ्दैन, तर सजाएर एकदम टलक्क गोल्डेन बाइबल लिएर टक्क टक्क राखेको हुन्छ। त्यसरी राख्न पनि दिएको होइन, पढ्ने हो। यसलाई हामीले जति सक्दो मनन गर्नुपर्छ, जति सक्दो हामीले यसलाई पल्टाउनु पर्छ। अनि म त अझै यो भन्छु कि तपाईँको बाइबललाई तपाईँले जति सक्दो त्यहीँ लेख्नुहोस्, बुझेको कुराहरू होइन, एकदम राम्रोसँग पोइन्ट बनाएर लेख्नुहोस्। किनभने जब तपाईँ पढ्नुहुन्छ यसो हेर्दाखेरि थाहा होस् कि यसको अर्थ यो रहेछ, यो च्याप्टर यस्तो यस्तो विभाजन रहेछ। तपाईँ आफैले त्यसलाई स्टडी बाइबल बनाउनुपर्छ, किन यो तपाईँको लागि हतियार हो। यो न त लापरवाही छोड्नको लागि हो, न त सोको रूपमा राख्नको लागि हो। यो चाहिँ हामीले दिन ब दिन यहाँ यसलाई मनन गर्नको लागि नै परमेश्वरले हामीलाई वचन दिनुभएको हो। त्यसकारण हामीले उहाँलाई चिन्नको निम्ति, उहाँलाई जान्नको निम्ति लिखित वचनलाई नै हामीले मनन गर्नु र सिक्नु जरुरी छ। हामी जे पनि गर्छौँ, जुनसुकै क्लास चलोस्, त्यो सबैको आधार नै लिखित वचन हो। अहिले म तपाईँलाई जे पनि सिकाउँदैछु, यो कुनै पनि कुरा मेरो आफ्नो थ्योरी मैले सिकाएको होइन, यो सबैको आधार वचन नै हो। जुनसुकै कुरा पनि हामी सिक्दैछौँ। अब अझै अगाडि बढौँ। लिखित वचन विश्वासद्वारा ग्रहण गरिएको र इतिहासद्वारा प्रमाणित भएको छ, त्यसैले यो भरोसा गर्ने योग्य छ। आमेन। अब हामी हच्चाभरमा पनि वचनलाई हामीले यो परमेश्वरको वचन भनेर हामी हिँडेको होइन। यो चाहिँ प्रमाणित गरिएको वचन हो। प्रमाणित गरिएको के द्वारा? एउटा चाहिँ मानिसहरूले विश्वास गरे यो कुरालाई। विश्वास गरेपछि उनीहरूले धोका पाएको छैन। हेर्नुहोस्, वचनलाई विश्वास गर्नेहरूको जीवन हेर्नुहोस् उन्नति भएको हामी देखिन्छ। जति पनि ठुला ठुला व्यक्तिहरू छन्, बुद्धिमानी मानिसहरू छन्, प्रगति गरेकाहरू, नाम कमाएकाहरू छन्, उनीहरू सबैले यो वचनमाथि विश्वास गरेको छ। चन्द्रमामा सबैभन्दा पहिला पाइला टेक्ने व्यक्ति नील आर्मस्ट्रङ वचन पढ्ने व्यक्ति थियो। परमेश्वरले उसलाई त्यति माथि पुर्याउनु भयो। संसारको सबैभन्दा धनी व्यक्ति परमेश्वरको वचन पढ्ने व्यक्ति हो। जति पनि ठुला ठुला कुराहरूलाई इन्भेन्सन गर्ने व्यक्तिहरू छन्, उनीहरू वचनलाई पढ्ने व्यक्तिहरू, वचनमा विश्वास गर्ने व्यक्तिहरू थिए। त्यसमा उनीहरूले धोका पाएको छैन। अनि त्यो एउटा प्रमाण हो भने दोस्रो चाहिँ इतिहासद्वारा प्रमाणित भएको छ। इतिहासद्वारा प्रमाणित मिन्स यो कुनै पनि काल्पनिक कुरा होइन। वचनमा लेखेको कुरा हरेक कुराको प्रुफ भएको छ। अब येशूको जन्म हामी हेरौँ। येशूको जन्मको समयमा मत्ती र लुकाले येशूको वंशावलीको बारेमा बतायो। यता मत्तीले चाहिँ अब यता आमापट्टिको वंशावलीलाई जोड्दियो भने लुकाले चाहिँ अब येशूको शारीरिक पिता अब नभए पनि जुन अब नाताले जोडिएको छ, योसेफको पिताको त्यहाँनिर वंशावली दिएको छ। अनि यो दुवै वंशावली किन त्यहाँ आयो भन्दाखेरि वंशावलीले जहिले नि इतिहासलाई देखाउने गर्छ। अब यदि मेरो बारेमा बुझ्ने भने मेरो वंशावली छ। मेरो बुवा हुनुहुन्छ, बुवाको बुवा हुनुहुन्थ्यो, त्योभन्दा पहिला बुवाको बुवा हुनुहुन्थ्यो। एउटा वंशावली परमेश्वरले तयार गर्नुहुन्छ। हरेकको जीवनमा त्यही हो। हामी कोही पनि टुप्लुक्क आएका छैनौँ। त्यस्तै गरी बाइबलको हरेक घटनाहरू, बाइबलको कुराहरू चाहिँ इतिहासद्वारा प्रमाणित गरिएको छ। त्यसकारण यो भरोसा गर्न योग्यको छ। सो बाइबल के हो? पहिलो कुरा, इट इज अ रिटन वर्ड अफ गड। यो लेखिएको परमेश्वरको वचन हो। जब पनि हामी वचन पढ्छौँ, कहीँ पनि पढौँ, उत्पत्ति, प्रस्थान, इतिहास, प्रकाश, जहाँसुकै पढौँ, हामीमा यो सोच हुनुपर्छ, यो परमेश्वरको लिखित वचन हो। म परमेश्वरको आवाज सुन्नको लागि यो वचन पढ्दैछु। यो कन्सेप्टमा हामीले बाइबललाई लिनु पर्दछ। सो पहिलो कुरा यो परमेश्वरको लिखित वचन हो। दोस्रो कुरा बाइबल के हो? परमेश्वरको प्रेरित वचन, परमेश्वरको आत्माद्वारा प्रेरित भएको वचन।
हेर्नुस् त, बाइबलको एक एक अंश परमेश्वरद्वारा प्रेरित भएको छ। यो पदलाई पढौँ, दोस्रो तिमोथी 3 अध्यायको 16 र 17 पद। हरेक वचन उहाँको आत्माद्वारा प्रेरित भएको हो। दोस्रो तिमोथी 3 अध्यायको 16 र 17 पद। यहाँ पावलले भन्दैछन् है यो कुरालाई। मेरो पहिलो प्रतिवादनमा नै दोस्रो तिमोथी 3 को 16 म पढ्दैछु। सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो। हेर्नुहोस् है, यही यो शब्द यही आइसकेको छ। सम्पूर्ण भनेपछि सुरुदेखि अन्त्यसम्म परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। आमेन। सो यहाँ हामी देख्दछौँ बाइबलले नै यो कुरा भन्दैछ कि परमेश्वरको सबै वचन चाहिँ उहाँद्वारा नै प्रेरित भएको छ, उहाँको प्रेरणामा नै लेखिएको छ। अब प्रेरणा भन्ने शब्दको बारेमा व्याख्या गर्यो भने के हुन्छ भन्दाखेरि, लेख्ने व्यक्तिको हात या लेख्ने व्यक्तिले कलम चाहिँ चलाउँदैछ, तर उसको दिमागलाई चाहिँ परमेश्वरको आत्माले कन्ट्रोल गर्दै हुनुहुन्छ। उसको मनलाई चाहिँ टोटल्ली परमेश्वरले नै ढाक्नु भएको छ र के लेख्नु पर्ने हो त्यो लेख्न लगाउने चाहिँ परमेश्वर हुनुहुन्छ, उहाँको आत्मा हुनुहुन्छ। लेख्ने व्यक्ति चाहिँ एबीसीडी धेरैजना छन्। अघि हामीले हेरौँ, मोसा पहिलो व्यक्ति थियो, अन्तिममा यूहन्ना छन्, अरू बीचमा धेरै व्यक्तिहरू 40 जना लेखकहरू छन्। त्यो सबै जोसुकै होस् केही फरक पर्दैन, तर उनीहरूले प्रेरणा परमेश्वरबाट पाए। परमेश्वरले उनीहरूलाई त्यहाँनिर पूर्ण रूपमा उनीहरूलाई अधीन गरेर उनीहरूलाई लेख्न लगाउनु भएको हामी पाउँदछौँ। अब यसको प्रुफ के हो भन्दाखेरि त्यही हो, बाइबलको एकता हेर्नुहोस्। अलग अलग व्यक्तिले लेखेको भए पनि उनीहरूको सन्देश एउटै कुरामा केन्द्रित छ। उनीहरूले दिन खोजेको मेसेज एकदमै ख्रिस्ट केन्द्रित भएको हामी देख्दछौँ। सो अगाडि बढ। बाइबल ईश्वरीय प्रेरणाद्वारा लेखिएको पुस्तक भएको हुनाले प्रेरणा शब्द मानव प्रतिभा, मानव ज्ञान तथा मानव प्रकाश भन्दा एकदमै फरक छ। हेर्नुहोस् है, यसमा मानवको कुनै पनि खुबी छैन। प्रतिभा भनेपछि उसको कुनै ट्यालेन्ट छैन। अब त्यो छैन भन्ने कुरा हामी बुझ्न सक्छौँ। एउटा माछा मार्ने व्यक्तिमा के ट्यालेन्ट हुन्छ? लेख्ने पढ्ने कुरामा उसको कुनै ट्यालेन्ट छैन। यसमा मानिसको ज्ञानको कुनै कुरा यसमा आउँदैन, किनभने मानिसको ज्ञानले लेखिएको भएदेखि के हुने थियो? यतिका वर्षसम्म टिक्नै सक्दैन थियो। हरेक 5 वर्ष 10 वर्षमा हाम्रो नानीहरूले पढ्ने किताबको एडिट हुने गर्छ, त्यो नयाँ नयाँ एडिसनहरू आउने गर्छ। किन भन्दाखेरि पुरानो कुरा अहिलेसँग मेल खाँदैन। पहिलाको सिस्टम र अहिलेको सिस्टम फरक छ। अब झन् अबको 8-10 वर्षपछि आउने कुरा अझै फरक हुन्छ, किनभने टेक्निकल कुराहरू, टेक्नोलोजीका कुराहरू बढ्दै गएको छ। भने अब पहिला हाम्रो बुवाको पालोमा या हामीले पढ्ने समयमा पनि जुन प्रकारको भाषा शैली चलाइन्थ्यो त्यो अब चलाएर अबको बच्चाले बुझ्दैन। तर बाइबल हेर्नुहोस्, 3500 वर्ष अगाडि लेखिएको कुरा आज पनि मानिसको लागि उत्तिकै ज्ञानवर्धक छ, उत्तिकै यो चाहिँ प्रभावकारी छ। 3500 वर्ष अगाडि मूसाले भनेका थिए रगत खानु हुँदैन, किनभने रगतमा के छ? जीवन छ। अब त्यो कुरा पछि गएर वैज्ञानिकहरूले पत्ता लगाए कि रगत नखानु, किनभने रगतमा जीवन छ। रगतले चाहिँ हाम्रो शरीरलाई नोक्सान गर्ने गर्दछ। हेर्नुहोस् है, कति पहिला भनेको कुरा अहिले यो कुरा लागू भएको छ। अरू धेरैवटा कुराहरू जति पनि बाइबलमा पुरानो समयमा लेखिएका कुरा छन्, आज पनि त्यसलाई मान्छेहरूले पूरा रूपमा, पूरा सम्मान र आदरको साथमा त्यसलाई पालना गर्ने गर्दछ। येशूको कति शिक्षाहरू ठुल्ठुला व्यक्तिहरूले पनि त्यसलाई फलो गर्ने गर्छन्। अब महात्मा गान्धीले भारतमा जुन स्वतन्त्रता ल्याउनु भयो, उहाँले आफ्नो शक्तिमा ल्याएको थिएन। उहाँले यही सिद्धान्तलाई अपनाउनु भयो, जुन सिद्धान्त
येशूले सिकाउनु भएको थियो। सो मानवीय ज्ञान पनि हामी देख्दैनौँ बाइबलमा। अनि तेस्रो कुरा, मानवीय प्रकाश पनि देख्दैनौँ। मानवीय प्रकाश यसमा छैन, यसमा स्वर्गीय प्रकाश छ। स्वर्गको परमेश्वरले मानिसलाई परमेश्वरको बारेमा गर्नुभएको प्रकटीकरण नै प्रकाश हो, अनि त्यही हामी देख्दछौँ। सो यो एकदमै फरक कुरा छ है। सो दोस्रो कुरा बाइबल के हो भन्दाखेरि यो चाहिँ परमेश्वरको प्रेरित वचन हो, परमेश्वरको प्रेरणाद्वारा लेखिएको वचन हो। अझै हामी अगाडि बढौँ। तेस्रो यो के हो? यो परमेश्वरको जीवित वचनको प्रकाश हो, जीवित वचनको प्रकाश। बाइबल परमेश्वरको जीवित वचनको लिखित प्रकाश हो, जो हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हेर्नुहोस् है, जब पनि हामी वचन हेर्छौँ हामी येशूलाई देख्ने गर्छौँ। यदि कसैले भन्यो भने बाइबलको मूल विषय के हो भने हामी भन्न सक्छौँ मुक्ति अथवा उद्धार। किनभने जहाँसुकै हामी पढौँ अन्तमा लेखिएको कुरा त्यही नै हो, दिन खोजेको सन्देश त्यही नै हो कि मुक्ति र उद्धार हुनुपर्छ मानव जातिको। अनि अझै दोस्रो दुई शब्दमा भन्नु पर्यो भने हामीले भन्न सक्छौँ येशू ख्रीष्ट नै मुक्तिदाता हुनुहुन्छ। जुनसुकै ठाउँमा पनि येशूलाई नै दर्शाइएको छ। उत्पत्तिमा पनि त्यही छ, प्रस्थानमा पनि त्यही छ। अब प्रस्थानमा हामी येशूलाई कसरी देख्छौँ? हरेक यहुदीहरूले निस्तार चाड मनाउनु पर्ने थियो छुटकारा पाउनको निम्ति, किन उनीहरू मिश्र देशमा थिए। जुन रात उनीहरूको छुटकारा हुँदै थियो मिश्रको बन्धनबाट, त्यो रात उनीहरूले निस्तार चाड मनाएको थियो, सुरु गरेका थिए। अब निस्तार चाडले कसलाई इङ्कित गरिरहेको थियो? येशूलाई इङ्कित गरिरहेको थियो। किनभने निस्तार चाडमा जुन विधि विधानहरू गरिन्छ, एउटा थुमालाई, एउटा मेम्नालाई त्यहाँनिर हरेक परिवारले बलि गर्नुपर्ने थियो। अनि त्यो मेम्नाको रगत, त्यो थुमाको रगतलाई आफ्नो ढोकाको चौकोसमा उनीहरूले लगाउनु पर्ने थियो, रगतको छाप लगाउनु पर्ने थियो। अनि जहाँ जहाँ रगतको छाप थियो, जुन जुन घरमा थुमा मारिएको थियो, त्यो घरमा मृत्युको दूत प्रवेश गर्न पाएको थिएन। तर जहाँ जहाँ थुमालाई मारिएन, रगतको छाप देखिएन, ती घरमा मृत्युको दूत प्रवेश गरेर हरेक घरको जेठोलाई त्यहाँ मारिएको हामी देख्दछौँ। सो कुरा यही हो, मैले भन्न खोजेको कुरा चाहिँ हरेक ठाउँमा येशूलाई देखाइएको छ। अब नयाँ नियममा त्यो थुमा चाहिँ ख्रीष्ट हुनुहुन्छ, जो सारा मानव जातिको लागि छुटकाराको निम्ति, मुक्ति र उद्धारको निम्ति बलिदान हुनुभएको छ। त्यो थुमाको रगतको छाप लगाइएकाहरूको जीवनमा कदापि मृत्युको दूत प्रवेश गर्न पाउने छैन। सो प्रकाशन हेर्नुहोस् हरेक ठाउँमा। अब येशू आउनुभयो, उहाँ मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा पुनर्जीवित हुनुभयो, स्वर्गमा जानुभयो। त्यसपछि प्रेरितहरूले फेरि कसमा केन्द्रित भएर सेवकाई गरे? येशूमा केन्द्रित भएर। प्रेरितको पुस्तकभरि हामी हेर्यौँ भने त्यहाँ येशू ख्रीष्टको सामर्थ्य, उहाँको पुनरुत्थानको बारेमा प्रचार भएको छ, उहाँको क्रुसमा भएको बलिदान र प्रेमको बारेमा प्रचार भएको छ। पत्रहरूमा हेर्नुहोस्, जति पनि पत्रहरू छ ती सबैमा येशूलाई केन्द्र बनाइएको छ। त्यसकारण लिखित वचन चाहिँ प्रभु येशू ख्रीष्ट स्वयं हुनुहुन्छ। प्रकाश शब्दको अर्थ नयाँ जानकारी दिनु भन्ने हुन्छ। नयाँ जानकारी दिनु जो हामीलाई थाहा छैन, जो हामीले बुझ्दैनौँ, जुन कुरा हाम्रो लागि हाम्रो समझभन्दा पर छ, त्यसको विषयमा दिने जानकारीलाई नै प्रकाश भनिने गरिन्छ। अब हामीले थाहा नपाउने कुरा के हो त भन्दाखेरि हामीलाई परमेश्वरको बारेमा थाहा थिएन, हैन? हामी कोही पनि परमेश्वरको बारेमा जान्दैनौँ। तपाईले माइक म्युट गर्नुहोस्। कसैको माइक म्युट अन छ है? म यहाँनिर यसमा ओके मै गरिदिनेछु, हुन्छ भयो। सो परमेश्वरको बारेमा, हाम्रो उद्धारको विषयमा, स्वर्गीय कुराको विषयमा हामी जान्दैनथ्यौँ, तर परमेश्वरले आफ्नो पुत्रको माध्यमद्वारा हामीलाई त्यो प्रकाशन दिनुभएको छ। पवित्र आत्मा हामीभित्र क्रियाशील हुनुहुँदा
पढेको वचनबाट पनि हामी प्रकाश पाउन सक्छौँ। आमेन। यही हो आजको लागि चाहिँ। अब हामीले फेरि अर्को प्रकाशन खोजिरहनु पर्दैन, तर जब हामी परमेश्वरको वचन पढ्दछौँ, पूर्ण गरिएको वचन जब हामी पढ्दछौँ, त्यस वचनबाट हामी प्रकाशन पाउँदछौँ। तर त्यसको लागि फेरि हामी भित्र भएको पवित्र आत्माले मात्रै त्यो काम गर्न सक्नुहुन्छ, किनभने पवित्र आत्मा नै सम्पूर्ण वचनको लेखक हुनुहुन्छ। वचन ख्रीष्ट हुनुहुन्छ, त्यसलाई लेख्न लगाउने प्रेरणा दिने चाहिँ स्वयं पवित्र आत्मा हुनुहुन्छ। सो उहाँलाई थाहा छ कि यो पदको अर्थ के हो, त्यो कुरा किन त्यहाँ आएको छ, पवित्र आत्मालाई थाहा छ। त्यसकारण त हामी जब पनि प्रार्थना गर्छौँ, वचन पढ्नुभन्दा अगाडि हामी प्रार्थना गर्दा यही भन्ने गर्छौँ कि पवित्र आत्मा तपाईँले नै हामीलाई वचन सिक्नमा मद्दत गर्नुहोस्। तपाईँको अगुवाई बिना, तपाईँको सहायता बिना, तपाईँको उपस्थिति बिना हामी वचनलाई बुझ्न सक्दैनौँ। आज जब धेरैले भन्ने गर्छ म यो पढ्दछु तर बुझ्नै सक्दिनँ भन्ने गर्छन्, अब यसको कुनै अर्को जादु नै छैन। वचन बुझ्नको लागि केही कुनै त्यस्तो जादुले बुझ्ने कुरै होइन। यो चाहिँ जति तपाईँले वचन प्रभुको उपस्थितिमा तपाईँले आफूलाई समर्पण गर्नुभयो, जति पवित्र आत्माको आवाज सुन्नुभयो, त्यति नै उहाँले तपाईँलाई स्पष्ट पार्दै जानुहुन्छ। अब कुनै ट्रेनिङ लिएर पनि वचन बुझ्ने कुरा होइन। ट्रेनिङ लिने भनेको चाहिँ एउटा डिसिप्लिन मेन्टेन गर्नलाई हामी ट्रेनिङ लिने गर्छौँ। बाइबल स्कुलमा या डिग्री हासिल गर्दैमा सबै वचन आउँछ भन्न खोजेको पनि होइन। त्यहाँ चाहिँ हामी किन जान्छौँ, किनभने त्यहाँ चाहिँ एउटा सिस्टमेटिकल्ली पढाइन्छ, अनि त्यहाँ चाहिँ हामी आफै पनि मेहनत गर्नुपर्छ। अब बाइबल स्कुलमा ट्रेनिङ सेन्टरमा चाहिँ त्यहाँ जाने बित्तिकै हामी अर्कै मान्छे बन्ने पनि होइन। त्यहाँ जति हामीले मेहनत गर्यो, जति हामीले प्रभुको उपस्थितिमा आफूलाई समर्पण गर्यो, त्यति नै पवित्र आत्माले बाइबल स्कुलमा हामीलाई सिकाउने हो। अनि यो काम चाहिँ तपाईँ घरमा बस्दा पनि गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ एउटा अनुशासन हुनुपर्छ। अनुशासन भन्नाले चाहिँ दिनहुँ अनि सिस्टमेटिकल्ली परमेश्वरको वचन सिक्ने अनुशासन। कुनै पनि कुरा चाहिँ सिक्नको निम्ति, बुझ्नको निम्ति मेहनतको पनि खाँचो पर्दछ। पवित्र आत्माले प्रकाशनमा ल्याउनुहुन्छ, तर जसले मेहनत गर्छ, जसले इच्छा राख्छ। अब मेहनत छैन, केवल बुझ्न मात्रै खोज्ने, जान्न मात्रै खोज्ने, प्रचार मात्रै गर्न खोज्ने, तर आफू चाहिँ केही मेहनत गरेन, केही पनि पढ्दैन, केही पनि सिक्दैन भने चाहिँ हुँदैन हैन। जहिले पनि पवित्र आत्माले काम गर्ने तरिका नै त्यही हो। हामी भित्र क्रियाशील हुनु पर्यो, हामी उहाँमा समर्पित हुनु पर्यो। त्यसपछि उहाँले हामीलाई सिकाउनुहुन्छ, उहाँले प्रकाशनमा ल्याउनुहुन्छ। हेर्नुहोस्, म जहिले पनि गर्व गर्ने कुरा, मेरो अर्को कुनै पनि त्यस्तो खुबी छैन मसँग। म जहाँ पनि जाने गर्छु, जहाँ पनि म जे पनि गर्छु, यही लेखिएको वचन नै हो मैले प्रचार गर्ने। अनि यो मैले कसरी बुझेँ, कसरी सिकेँ भन्दाखेरि बाइबल स्कुलमा गएर सिकेको होइन। बाइबल स्कुलमा त एउटा ट्रेनिङ हो, आफूलाई त्यहाँ एउटा सेपमा ल्याउने काम मात्रै भएको। आज पनि अहिले तपाईँहरूको बिचमा जुन विषय यहाँ सिकाउँदैछु, यसको लागि घन्टौँ मैले समय दिएर स्टडी गरेर, प्रार्थना गरेर यसलाई तयार गरेको छ। अब मैले यो मेहनत गरेन, म बाइबल स्कुल पढेको हो भनेर त्यत्तिकै मैले तपाईँलाई आएर बोलेँ भने कति मिनट बोल्न सक्छु मैले, होइन? पुरानो कुरा मात्र दिमागमा राखेर बोल्यो भने नयाँ प्रकाशन तपाईँले पाउनुहुन्न। त्यसकारण जति हामीले मेहनत गर्छौँ, जति हामीले परमेश्वरको वचन सिक्नको लागि इच्छा राख्छौँ, त्यति हामीले सिक्छौँ र अरूलाई पनि सिकाउनको निम्ति सक्षम हुने गर्छौँ। अनि दोस्रो कुरा चाहिँ सिकाउनु भन्दा पहिले चाहिँ सिक्नु पर्यो। अब हामीले आफूले सिक्यौँ भने नै अरूलाई 10वटा कुरा मलाई थाहा छ भने नै मैले तपाईँलाई 5वटा कुरा बाँड्न सक्छु। तर हाम्रो गल्ती चाहिँ के हुन्छ भने 5वटा कुरा पनि जाने हुँदैन, 10वटा कुरा सिकाउन खोज्छौँ, अनि त्यहाँ गलत हुने गर्छ। धेरै विज्ञहरूले भन्ने गर्छ, धेरै सिक्नु थोरै सिकाउनु भन्ने गर्छ। त्यसमा चाहिँ म्याच्योरिटी पनि हुन्छ, अनि लाग्छ कि सुन्ने मान्छेहरूलाई यो व्यक्तिमा चाहिँ केही कुरा छ भन्ने पनि हुन्छ। कतिजना चाहिँ हावामै उडिरहेको हुन्छ, कुरा केही हुँदैन, ठुल्ठुलो आवाजमा बोल्छ, केही प्रकाशन पनि हुँदैन, केही त्यहाँ कुरै हुँदैन, उसले आफैले पनि तयारी गरेको हुँदैन, बोल्न चाहिँ ठुल्ठुलो आवाजमा बोलिरहेको हुन्छ। अनि सुन्नेहरूलाई लाग्छ ए यो खाली भाँडो, यो बज्ने मात्रै हो, यो भित्र केही पनि खदिलो कुरा भरिएकै छैन। त्यस कारण एउटा सजेसन के छ भने
धेरै सिक्नु, कम बोल्नु, कम सिकाउनु, त्यसले चाहिँ तपाईँको नै भ्यालु बढ्नेछ। अनि त मान्छेहरूले भन्ने गर्छ फलानु व्यक्ति साँच्चै नै म्याच्योर छ, परिपक्व छ, उसले धेरै कुराहरूको जानकारी राखेको छ भन्ने साबित हुँदछ। लिखित वचन येशू ख्रिस्टको बारेमा ईश्वरीय वर्णन पनि हो। ओके, जुन लिखित वचन हामीसँग छ बाइबल, यो चाहिँ येशू ख्रिस्टको बारेमा भएको ईश्वरीय वर्णन हो, उहाँको बारेमा गरिएको वर्णन हो। केही पदहरू हामी पढौँ। यूहन्ना 5:39 देखि 47 सम्मको खण्डमा हामी पढौँ। त्यहाँनिर येशू ख्रिस्टले के भन्दै हुनुहुन्छ? तिमीहरू धर्मशास्त्रमा खोजी गर्छौ। धर्मशास्त्रमा खोजी गर्छ कसले? यहुदीहरूले। अनि किनभने त्यहाँ अनन्त जीवन पाइन्छ भनी तिमीहरू ठान्छौ। मेरो विषयमा गवाई दिने ती नै धर्मशास्त्र हुन्। हेर्नुहोस्, धर्मशास्त्रमा चाहिँ खोजी गर्छन्, तर धर्मशास्त्रले देखाएको व्यक्तिलाई चाहिँ खोजी गर्दैनन् यिनीहरू। तापनि तिमीहरू जीवन प्राप्त गर्न म कहाँ आउन इन्कार गर्छौ। म मानिसहरूबाट महिमा ग्रहण गर्दिन। म मानिसहरूबाट महिमा ग्रहण गर्दिन, तर परमेश्वरको प्रेम तिमीहरूमा छैन भनी म जान्दछु। भनाइको अर्थ के हो? जो परमेश्वरलाई प्रेम गर्दैन त्यो व्यक्तिले कुनै कुरा गरे पनि परमेश्वर प्रभुलाई महिमा दिँदैन भन्न खोजेको है यो। अनि म आफ्ना पिताको नाउँमा आएको छु, तर तिमीहरू मलाई ग्रहण गर्दैनौ। अर्को कोही आफ्नै नाउँमा आयो भने त्यसलाई ग्रहण गर्नेछौ। हैन, आज पनि त संसारमा त्यही छ नि। म हुँ, म मेरो पछि लाग, यो गर उ गर भनेर जति पनि म भनेर आउँछ संसार त्यसकै पछि लाग्छ। येशूले चाहिँ जहिले पनि भन्नुभयो म पिताको इच्छा पुरा गर्न आएको हो, म तिमीहरूको उद्धारको लागि आएको हो, म मेरो लागि आएको होइन भन्दाखेरि उल्टो मान्छेले उहाँलाई इन्कार गरेको छ, उहाँलाई तिरस्कार गरेको छ। अनि तिमीहरू कसरी विश्वास गर्न सक्छौ जबकि तिमीहरू आपसमा एक अर्काबाट सम्मान खोज्दछौ अनि त्यो सम्मानको खोजी गर्दैनौ जो एकमात्र परमेश्वरबाट आउँदछ। यो नसम्झ कि म पिताको सामु तिमीहरूलाई दोष लाउने छु। तिमीहरूलाई दोष लाउने त मोसा छन्। दोष लगाउने, दोष चाहिँ कसले लगाउँछन् रे? मोसाको व्यवस्थाले, जसमा तिमीहरूले आफ्ना आशा राखेका छौ। किनभने तिमीहरूले मोसालाई विश्वास गरेका भए मलाई पनि विश्वास गर्ने थियो। हेर्नुहोस्, मोसा, यदि उनीहरूले साँच्चै मोसाको व्यवस्था मान्ने हो भने त येशूलाई मान्नु पर्ने थियो। किनभने मोसाको व्यवस्थाले येशूलाई इङ्कित गरेको छ। किनकि उनले मेरो विषयमा लेखेका थिए, तर तिमीहरू उनले लेखेका कुराहरू विश्वास गर्दैनौ भने मेरा बाणी कसरी विश्वास गर्छौ? ल हेर्नुहोस्, यहाँनिर यी सबै कुराहरू हामी देख्छौँ। अब यहाँ चाहिँ येशूले के भन्दै हुनुहुन्छ भन्दाखेरि धर्मशास्त्रले नै मेरो बारेमा वर्णन गरेको छ। तर मान्छेहरूले चाहिँ के गर्यो भन्दाखेरि आज पनि त्यो कुरा लागू हुन्छ। धर्मशास्त्र त पढ्छन् उनीहरू, म क्रिस्चियनकै कुरा गर्दैछु, बाइबल त पढ्छ, तर येशूलाई चिनेकै छैन। येशूको बारेमा पनि सिकेको छ। येशू जन्मनु भयो कन्याबाट, उनीहरूलाई थाहा छ राम्रोसँग। उनीहरूलाई थाहा छ येशूले के काम गर्नुभयो, कस्तो शिक्षा दिनुभयो, उहाँ कति वर्ष यस पृथ्वीमा थियो, सबै येशूको बारेमा A to Z मान्छेलाई थाहा छ। तर येशूलाई नै चिनेको छैन भित्री रूपमा। येशूसँग कुनै सम्बन्ध नै, उसको आत्मिक सम्बन्ध गाँसिएको छैन। अनि त्यो केही फाइदा छैन। त्यो चाहिँ यही यहुदीहरू, यही शास्त्री, सदुकी र फरिसी समान हुनेछ। उनीहरूलाई बाइबलको बारेमा थाहा छ, मोसाले दिएको व्यवस्था उनीहरूलाई कण्ठै छ। हामीभन्दा अझ बढी उनीहरू धर्मशास्त्रलाई छानबिन गर्नेहरू थिए। यहुदीहरू त अझ उनीहरू के गर्थे? उनीहरूको घरमा बिहान उठेपछि पुरै परिवार एकसाथ बसेर व्यवस्था 6 अध्यायलाई उनीहरू पढ्ने गर्थ्यो। हे इस्राएल सुन, तिमीहरूका परमेश्वर एक हुनुहुन्छ, उहाँलाई आफ्नो सारा हृदयले, आफ्नो सारा समझले, आफ्नो सारा शक्तिले प्रेम गर्नु, यो उनीहरू हरेक दिन उनीहरू घोषणा गर्थे। तर उनीहरूले त्यही व्यवस्थाले चिनाएको येशूलाई उनीहरूले बुझेनन्, विश्वास गरेनन्। किन उनीहरूको आत्मिक आँखा नै खुलेको छैन। वचन त पढेको छ, व्यवस्था कण्ठै छ, सबै थाहा छ, सबै इतिहास बुझेको छ, तर उनीहरूले परमेश्वरबाट आउनुभएको एकमात्र पुत्रलाई उनीहरूले चिन्न सकेनन्, जान्न सकेनन्। अनि आज तपाईँको र मेरो लागि पनि धेरैचोटि यो
ठुलो एउटा चुनौतीको विषय हुन सक्छ। वर्षौंदेखि हामी वचन सिक्दैछौँ, धेरैवटा माध्यमद्वारा सिक्छौँ। अब अहिले त हामी युट्युब खोल्यो भने वचनै वचन पाउँछौँ, फेसबुकमा वचनै वचन हुन्छ, व्हाट्सएपमा लिङ्कहरू आयो हुन्छ, पास्टरले प्रचार गरेको गरेछ, अरू वक्ताहरूबाट सुनेको सुनेछ। यो सबै कुरा सिकेर बुझेर अन्तिममा हाम्रो निष्कर्ष के हुनुपर्ने हो? अझ येशू ख्रीष्टमा हामी घनिष्ठ हुनुपर्ने, अझ येशूमा हामी गाभिनुपर्ने, येशूको स्वभाव हामीमा आउनुपर्ने। तर हामी चाहिँ अब बुझ्यो, सिक्यो, सबै थाहा छ, ख्रीष्टमा हामी केही पनि सम्बन्ध छैन भने त्यो चाहिँ यही यहुदीहरूलाई प्रभुले भने जस्तै हुन्छ, तिमीहरूले सबै कुरा बुझ्यो तर तिमीहरूले अनन्त जीवनै पाएका छैनौ। सो आज साँझको समयमा हामीले बुझ्नुपर्ने कुरा परमेश्वरको लिखित वचन येशू ख्रीष्टको बारेमा भएको ईश्वरीय वर्णन हो, येशू ख्रीष्टलाई परिचित गर्ने एउटा पुस्तक हो। हिब्रू 4 को 12 पनि हामी पढ्नेछौँ। हिब्रू 4 को 12। भाइ हो होशियार गर, भाइ हो होशियार गर, तिमीहरू मध्ये कसैमा भएको दुष्ट र अविश्वासी हृदयले तिमीहरूलाई जीवित परमेश्वरबाट टाढा नलैजाओस्। नै हिब्रू 4 को 12 यो अर्को छ। किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ। हेर्नुस्, यहाँ भनिएको छ परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरवार भन्दा बढी धारिलो हुन्छ। कुनै पनि दुई धारे तरवार भन्दा धारिलो हुन्छ। यसले प्राण र आत्मालाई त्यसका जोर्नी र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वार पार छेड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ। आमेन। हेर्नुस्, यो वचनको खुबी हो, यानी कि ख्रीष्टको खुबी यही हो। ख्रीष्टले हाम्रो जीवनलाई के गर्नुहुन्छ? हाम्रो जीवनलाई उहाँले चाहनु भए अनुसारको रूपमा उहाँ ल्याउन चाहनुहुन्छ। या परमेश्वरको वचनले गर्ने काम त्यही हो। एउटा तरवारले जसरी काट्ने काम गर्छ, घोच्ने काम गर्छ, हाम्रो जीवनलाई पनि घोच्ने र अशुद्ध कुराहरूलाई काटेर फ्याँक्ने र चाहिने कुराहरूलाई अझ मजबुत बनाउँदै लैजाने काम परमेश्वरको वचनले गर्दछ। भने आज हामीलाई ख्रीष्टको नापसम्म पुग्नको निम्ति, ख्रीष्टको त्यो एउटा पूर्णतामा हामीलाई पुर्याउनको निम्ति चाहिँ यही लिखित वचनले नै हामीलाई सहायता गर्ने रहेछ। हामी छुट्टै अर्को बाटो अपनाएर हामी प्रभुको नापसम्म पुग्न सक्दैनौँ। एफिसी 4 अध्यायमा हामी त्यहाँ पावलले भनेका छन्, हामी हरेकलाई उहाँले राख्नु भएको योजना चाहिँ यही हो कि हामी ख्रीष्ट जस्तै बन्न सकौँ, ख्रीष्टको ज्ञानमा हामी पुग्न सकौँ, ख्रीष्टलाई चिन्ने र बुझ्ने कुरामा अझ हामी नजिक हुन सकौँ, खारिएको हुन सकौँ। यही हो परमेश्वरको योजनाले वचन दिनुको उद्देश्य। अनि अर्को ठाउँमा यसरी पनि लेखिएको छ, यो वचन चाहिँ हाम्रो आत्मिक जीवनको निम्ति एउटा ऐना हो। ऐना हैन, जसरी एउटा व्यक्तिले आफूलाई निहाल्नको निम्ति कहाँनिर दाग छ, कहाँनिर के बिग्रिएको छ भनेर आफै त बुझ्न सक्दैन जबसम्म ऐनाको अगाडि उ जाँदैन। त्यसै गरी हामी र ख्रीष्टको बीचमा कति फरक छ, अझै ख्रीष्ट जस्तो हुनको लागि के कुरा मैले मेरो जीवनमा ल्याउनु पर्छ भनेर आफूलाई जाँच्ने, आफूलाई हेर्ने एकमात्र आधार हो परमेश्वरको वचन। त्यो चाहिँ ऐनाको काम गर्ने गर्दछ, हाम्रो आत्मिक जीवनलाई बाहिर प्रकट गर्ने गर्दछ। अनि हामी बुझ्दछौँ, ए त्यहाँ पो कमजोरी रहेछ, ख्रीष्टको माग यस्तो छ तर मेरो जीवनमा यो घटी छ भनेर हामी त्यो कुरालाई बुझ्न सक्दछौँ। सो मैले यहाँ अलिकति बढी व्याख्या के गर्दैछु भन्दाखेरि, हामी वचन सिक्नुको उद्देश्य नै यही हो कि हामी चाहिँ ख्रीष्ट जस्तै हुन सकौँ भनेर वचन सिक्दछौँ, वचन बुझ्दछौँ, न कि परमेश्वरको बारेमा धेरै बुझेर ठुलो मान्छे बन्ने हो। जति सिके पनि वचन सक्दैन, कहिले पनि सक्दैन। धेरै सिक्नेहरू, धेरै डिग्री पाएकाहरू, पिएचडी होल्डरहरूले भन्ने गर्छन्, हामी त बाइबलको एबिसिडी पनि जान्दैनौँ, किन यो त समुद्र हो, अथाह समुद्र हो। समुद्रबाट जतिसुकै पानी निकाले पनि समुद्र कम हुनेवाला छैन। त्यस्तै हो प्रिय, हामी वचन धेरै सिकेर ठुलो मान्छे बन्ने या एकदम जान्ने बन्ने त्यस्तो केही पनि होइन।
वचन सिक्नुको उद्देश्य वचनले चाहिँ हामीलाई ख्रिस्ट जस्तै बनाउनु हो, किनभने यसले ख्रिस्टलाई प्रकट गर्दैछ। सो आज हामीले आफूलाई पनि निहालौँ कि म कतिको ख्रिस्ट जस्तै हुँदैछु। गएको 14 हप्तादेखि हामी लगातार उहाँको शिक्षा सिक्दैछौँ। परमेश्वरको बारेमा हामीले सिक्यौँ। अब परमेश्वरको बारेमा सिकेर त्यतिमै सीमित भयो कि अथवा उहाँको स्वभाव हामीमा पनि आएको छ। मुक्ति सम्बन्धी शिक्षा हामीले सिक्यौँ। अब त्यो एउटा जानकारीको रूपमा मात्रै हामीले राख्यौँ कि मुक्तिभित्र भएका विषयहरूलाई हामीले हाम्रो जीवनमा प्र्याक्टिस पनि गर्दैछौँ। दिनदिनै हामीले हेरेका थियौँ पवित्र बन्दै जानुपर्ने कुरा, धार्मिकतामा जीवन व्यतीत गर्नुपर्ने कुरा, जबसम्म हाम्रो अन्तिम उद्धार हुँदैन, स्वर्ग जाँदैनौँ, तबसम्म मुक्तिको कामलाई पुरा गर्नुपर्ने कुरा। कतिचोटि यो सबै कुरालाई हामी नजरअन्दाज गर्छौँ, तर मेन पोइन्ट मात्र याद गर्छौँ। ए मुक्ति भनेको यो हो, यहाँ यो छ, यस्तो छ, यो पदले यो भन्छ, त्यति मात्रै हामी दिमागमा राख्छौँ। तर हामीले गर्नुपर्ने चाहिँ के हो त्यो हामीले भुलि पठाउँछौँ। मत्ती 23 अध्यायमा सबैभन्दा बढी येशूले गाली कसलाई गर्नुभयो भन्दा यही वचन बुझेकाहरूलाई, शास्त्री र फरिसीहरूलाई भयङ्कर गाली गर्नुभएको छ। त्यहाँनिर उनीहरूलाई यति मजाले त्यहाँ हकार्नु भएको छ, तिमीहरू चाहिँ पन्ना पन्ना पल्टाएर वचन पढ्छौ तर तिमीहरूको व्यवहारमा चाहिँ केही पनि छैन। तिमीहरू बाहिर चाहिँ एकदम टल्काउँछौ रे तर भित्र चाहिँ जुठै राख्छौ भनेर पनि प्रभुले भन्नुभयो। सो हामी आफूलाई भित्रदेखि नै निर्माण गर्नुपर्छ अनि त्यसको निम्ति हामीले हेर्नुपर्ने चाहिँ ख्रिस्ट हो जो बाइबलमा प्रकट हुनुभएको छ। सो तेस्रो कुरा बाइबल के हो भन्दाखेरि यो चाहिँ परमेश्वरको जीवित वचनको प्रकाश हो जो ख्रिस्ट हुनुहुन्छ। जीवित वचनको प्रकाश भनेकै ख्रिस्ट हो। यसैलाई मैले व्याख्या गर्दै थिएँ। यो प्रकाशन अरू कुनै हामीले राति सुत्दाखेरि पाउने दर्शनको कुरा गरेको होइन, यो चाहिँ ख्रिस्टको कुरा गरिएको हो जो जीवित वचनले इङ्कित गरेको ख्रिस्ट हुनुहुन्छ। अझै हामी अगाडि बढौँ। ओके, अब मेरो विचारमा आज यति नै राखौँ। नेक्स्ट हामी अझै इन्ट्रेस्टिङ कुराहरू हेर्नेछौँ जो हामीले अझै सिक्नुपर्छ। सो आजलाई हामी यति नै राखौँ, कतिको डाटा पनि खत्तम हुँदैछ होला। आउनुहोस् हामी अब आज सिकेका कुराहरूलाई मनन गरौँ। हामीले हेऱ्यौँ कि बाइबल के हो। बाइबल चाहिँ पुस्तकहरूको सङ्ग्रह हो अनि बाइबलभित्र के छ भन्दाखेरि हामीले हेरिसकेका छौँ। यो चाहिँ सर्वप्रथम प्रभुको लिखित वचन हो अनि दोस्रो हामीले हेऱ्यौँ यो चाहिँ परमेश्वरको आत्माको प्रेरणाद्वारा लेखिएको पुस्तक हो। तेस्रो चाहिँ लिखित वचन ख्रिस्टको बारेमा भएको प्रकाशन हो। त्यसकारण प्रकाशन ख्रिस्टको बारेमा छ भने हामीले अझै ख्रिस्टलाई घनिष्ठतामा चिन्नु र उहाँसँग हाम्रो सङ्गति र सम्बन्ध हुनु आवश्यकता छ। आज साँझ हामी यही विषयमा फोकस गरेर प्रार्थना गरौँ। प्रभु, जति म परमेश्वर तपाईँको वचन सिक्छु त्यति धेरै तपाईँमा अझै समर्पित हुनलाई र तपाईँ ख्रिस्टले माग गर्नुभएको जीवनमा म बदलिँदै जान सकौँ भनेर हामी प्रार्थना गरौँ। अनि आज हामी पवित्र आत्मालाई पनि भनौँ, पवित्र आत्मा तपाईँ म भित्र वास गर्नुभएको छ ताकि दिन ब दिन ख्रिस्टको प्रकाशन ममा आइरहन सकोस्, तपाईँको वचनको प्रकाशन मैले पाइरहन सकौँ। पवित्र आत्मा जति धेरै हाम्रो जीवनमा क्रियाशील हुनुहुन्छ, जति धेरै हामी पवित्र आत्मामा आधारित हुन्छौँ, समर्पित हुन्छौँ, त्यति धेरै हामी उहाँबाट प्रकाशनहरू पाउन सुरु गर्दछौँ। आउनुहोस् केही समय हामी प्रार्थना गरौँ, प्रभुलाई हामी भनौँ, प्रार्थना गरौँ। पिता, हामी धन्यवाद गर्छौँ आज साँझको समयमा प्रभु तपाईँको उपस्थितिमा हामी आउँदछौँ र तपाईँको नाउँलाई हामी धन्यवाद गर्छौँ। प्रभु, हामी प्रभु जति प्रभु तपाईँमा प्रभु बढ्न चाहन्छौँ, प्रभु तपाईँले हाम्रो लागि त्यति नै खुल्ला गर्नुभएको छ आफ्नो ढोका। प्रभु तपाईँको प्रकाशनको ढोका तपाईँले हाम्रो निम्ति खोल्नु भएको छ। यूहन्नाले जुन दर्शन देखे त्यो दर्शनमा एउटा ढोका खुल्ला देखे अनि त्यो ढोकाभित्र उनी पसिसकेपछि तपाईँले उसको निम्ति प्रभु आउनेवाला प्रकाशनका कुराहरू तपाईँले उनलाई प्रकट गर्नुभयो। अनि आज प्रभु हामी पनि तपाईँको माथिबाटको प्रकाशनलाई हामी पाउन चाहन्छौँ। विशेष गरी तपाईँले दिनुभएको लिखित वचनको आधारमा हामी तपाईँलाई जान्न चाहन्छौँ, सिक्न चाहन्छौँ र तपाईँमा हामी बलियो हुन चाहन्छौँ। वचनको उद्देश्य नै हाम्रो जीवनको परिवर्तन हो। प्रभु, हामीलाई दिन ब दिन परिवर्तन गर्नुहोस् र तपाईँको रूप समानमा हामीलाई ढाल्नुहोस्। हाम्रो व्यवहारमा प्रभु त्यो कुराहरू झल्किन सकोस्
र तपाईले प्रभु हामीलाई जुन कामको निम्ति यस पृथ्वीमा राख्नु भएको छ त्यो कामलाई हामी तपाईको वचनको आधारमा